अब पहिले मैले पनि भोगेको कुरा हो, कसैले आफ्नो घरमा छिर्न दिँदैनथे, अब दाइकोमा आएपछि दाइले मलाई कसैले हेप्दैनन्, यो पनि कतिले भन्नुहुन्छ जात ठुलो धन ठुलो के भनेर त्यो युट्युबतिर आइरहेको हुन्छ। तर हामीले चाहिँ यसमा भनेको छौँ यस्तो नबोल्नु, यही हो गीतमा यस्तो शब्द छ अब बुझ्नुहुन्छ भन्ने छ। भनेपछि तपाईँलाई चाहिँ त्यस्तो कहिले काहीँ विभेद गरेको जस्तो महसुस भएको छैन कहिले काहीँ? अब पहिले मैले पनि भोगेको कुरा हो, कसैले आफ्नो घरमा छिर्न दिँदैन थिए, अब दाइकोमा आएपछि दाइले मलाई कसैले हेप्दैनन्। अहिले चाहिँ छिर्न दिनुहुन्छ? अहिले त म दाइकै घर। अरू कसैले तपाईँलाई कसरी ट्रिट गर्नुहुन्छ? उहाँहरूले चाहिँ गाउँघरतिर जाँदाखेरि पहिला पहिलाको जस्तै अशोक भनेर भन्छन् कि? अहिले त मेरो आफ्नै घर छ, अब अरूको त अहिले जाने गरेको छैन, म आफ्नै घरमा। एउटा कुरा सधैँ भरि सत्य रहन्छ, खाली हात आउँछ मान्छे खाली हातै जान्छ। ए चरी भन ए आकाश भन, किन मान्छेले मान्छेलाई सानो बनाउँछन्, किन मान्छेले मान्छेलाई सानो बनाउँछन्। जस्तो यही हामीले पनि देखेको त्यही बिचमा जातपातका कुराहरू होइन, कति ठाउँमा होइन मान्छेहरू मारिएकै कुराहरू, ती कुराहरू पनि हामीले देख्यौँ भोग्यौँ, र अरू विभिन्न कुराहरू धर्मकै कुराहरू थिए होइन, पैसाकै कुराहरू थिए, ती कुराहरूलाई चाहिँ हामीले देखेकै भएका कुराहरूलाई चाहिँ कम्बाइन गरेर समग्रमा एउटा सोसल कन्टेन्ट बनाउने हिसाबले, अब कमर्सियल्ली भन्दा पनि यसलाई चाहिँ एउटा भावनात्मक रूपले चाहिँ हामीले हेऱ्यौँ भने अझ मजा आउँछ होला, किनकि हामीले सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी .com। थ्याङ्क यू सो मच सबैलाई। नमस्कार। यो विशेष आजको यो बसाइ हाम्रो भेटघाट चाहिँ सबैभन्दा पहिला त हामीलाई सपोर्ट गर्नुहुने सम्पूर्ण मिडियाहरूलाई चाहिँ हामीले गरेको मनबिनाको धन्टुलो सिरिज चाहिँ देखाउँदै आइरहेका थियौँ, र यो देखाइसकेपछि चाहिँ युट्युबमा हामीले रिलिज गर्ने कार्यक्रमहरू गर्ने गर्थ्यौँ, त्यही अनुसारले चाहिँ अहिले हामीले सबैजनाले हेरिसक्यौँ गीत, र अब गीतको रिलिज तयारीको लागि हामी काम गरिरहेका छौँ र यो भेटमा छौँ। ओके, अब विशेष गरी यो पहिलाको गीत र अहिलेको गीतमा कस्तो फरक छ एउटा कुरा, अनि पहिला टिजर कुराकानी गरौँ न। हजुर, टिजरमा एकदमै धेरै राम्रो प्रतिक्रिया पायौँ हामीले। हिजो बेलुकातिर हामी रिलिज गरेका थियौँ, अहिले 50,000 चाहिँ हाम्रो भ्युज छ, र त्यहाँनिर आउने धेरैभन्दा धेरै कमेन्टहरू चाहिँ पोजिटिभ रहेका छन्, धेरैजनाहरू वेटिङमा हुनुहुन्छ भनेर चाहिँ लेखिरहनु भएको छ, र यसपालि हामीले सस्पेन्स पनि राखेका छौँ, कन्टेन्टलाई केही लुकाइ पनि रहेका थियौँ, र अब 1 बजी अहिले रिलिज हुँदैछ। अनि अशोकलाई कतिको अशोक कतिको एक्साइटेड हुनुहुन्छ? मन बिनाको धन ठुलो भने चाहिँ त्यो सिक्वेल 3 आउँदो रहेछ होइन, अनि अशोकलाई कस्तो लागिरहेछ अहिले? मलाई एकदमै खुसी लागिरहेछ। अब पहिले मन बिनाको 1 पनि रिलिज हुँदाखेरि सबैजनाले पत्रकार दाईहरूले सबैले साथ दिनुभएको थियो, अनि अहिले पनि साथ दिइरहनु भएको छ, एकदमै खुसी छु। मन बिनाको 3 आइरहेछ आफ्नो गीत। त्यो मन बिनाको धन भन्ने रिलिज हुँदाखेरिको त्यो दिन याद आउँछ तपाईँलाई अहिले पनि? याद आउँछ। के जस्तो लाग्छ त्यो बेलामा रिलिज हुँदाखेरि, कस्तो लागेको थियो त्यो पहिलोचोटि? अब पहिलोचोटि चाहिँ मलाई त्यो गाउनलाई पनि अलिक गाह्रो भइरहेको थियो, अनि एक दुई दिन अब यहीँ बस्न थाल्यो, अनि बानी लाग्यो, अनि हामीले सुटिङ गऱ्यौँ, अनि हजुरहरूले पनि साथ दिनुभयो। कस्तो हुँदो रहेछ अब सबैले माया साथ गरेर हिट हुँदाखेरि त एकदमै खुसी है। अनि अहिले अहिले चाहिँ यो त्यो त्यो गीत र यो गीतमा चाहिँ कतिको डिफ्रेन्ट छ? अब त्यो गीतमा पनि त्यही हो धन बिनाको मन, अब यो गीतमा चाहिँ अलिक उयो छ, हामीले भन्न खोजेको, हामीले भोगेको कुरा, अब तपाईँहरूले नै भोगेको कुरा, सबैले भोगेको कुराहरू छ। र यो चाहिँ यो इन्टरभ्यू आइरहँदाखेरि चाहिँ गीत सार्वजनिक भइसकेको छ होइन, त्यो हिसाबले गर्दाखेरि चाहिँ यसको छायाङ्कन अधिकांश चाहिँ झापातिर नै गएर गरेको। हजुर हजुर। तपाईँ सर किन उतातिर अलिक गाउँघरतिर अलिक सस्तो पनि पर्छ ओके, सस्तो महँगो त अब भिडियो मेकिङ वाइज मैले यतातिर गर्ने खर्च जत्तिकै नै उहाँ पनि गरेको छु मैले होइन, 2 दिन हामीले सुटिङ गरेका थियौँ, तर काठमाडौँ अझ काठमाडौँ भएको भए 1 दिनमा सक्नुपर्ने बाध्यता हुन्थ्यो होला सायद,
तर आफ्नो ठाउँमा सुटिङ गर्दा दुई दिन लाएर हामीले सुटिङ गरेका छौँ र अब त्यहाँ सुटिङ गर्नुपर्ने बाध्यता पनि भन्दाखेरि पनि हाम्रो गीतको कन्सेप्टले भिडियो कन्सेप्टले त्यस्तै नै माहौल एउटा खोजेको छ र अर्को कुरा मेरो जन्मस्थान होइन धेरैलाई कस्तो छ भन्ने पनि लाग्न सक्छ टङ्कबुढादेखि जन्मेको गाउँठाउँ त्यो हिसाबले पनि आफ्नै ठाउँमा चाहिँ सुटिङ गरेको सबैलाई चाहिँ मेरो ठाउँ यस्तो छ है झापा शिव सताक्सी वार्ड नम्बर 4 चाहिँ यस्तो छ म जन्मेको ठाउँ भनेर एउटा देखाउने कन्सेप्ट पनि रह्यो मेरो म आफ्नो ठाउँलाई अलिकति हेर्दाखेरि र मेरो गीतले खोजेको कन्टेन्टले खोजेको लोकेसन पनि त्यही नै खालको भएर चाहिँ हामीले झापामै सुटिङ गऱ्यौँ र अर्को कोरोना कुरा पनि थियो र त्यही बिचमा हामी दसैँ मनाउन घर पनि गएका थियौँ अलिकति त्यो पनि हामीलाई प्लस भयो भनेपछि यो गीतले अलिकति भावनाको कुरा अलिक ज्यादा गरेको छ कुरा गरेको छ होइन अनि तपाईँले आफ्नो ठाउँकोलाई पनि इमोसनली जोड्नु भएको छ अनि त्यो हुँदाखेरि चाहिँ तपाईँ चाहिँ कतिको इमोसनल हुनुभयो त्यो ठाउँमा पुग्दाखेरि एकदमै होइन आफ्नो ठाउँमा त्यसरी सुटिङ गरिरहँदा अनि अझ सबैजनाको चाहिँ सपोर्ट आफूले पाउँदाखेरि होइन जति बेला स्ट्रगलको पिरियडमा चाहिँ पत्याउनु हुन्थेन मानौँ होइन र अहिले आउँदाखेरि चाहिँ सोही समाजबाट चाहिँ एउटा कलाकारितालाई एउटा राम्रो दृष्टिकोणले हेरेको अब त्यही ठाउँमा अरू कोही बाबु नानीहरू गीत गाउँछु नाच्छु भन्दा सपोर्ट गर्ने गरेको एउटा माहौल देख्दाखेरि मान्छेले मेहनत गर्यो चाह्यो भने होइन समाजको लागि परिवर्तन गर्ने कामहरू होइन एउटा कलाकार भएर पनि गर्न सकिने रहेछ भन्ने एउटा पोजिटिभ इनर्जी चाहिँ अझ बढी डेभलप भयो भनेपछि त्यहाँ गएपछि अशोक पनि घुम्नुभयो म आफ्नै घरमा बसेर तिहार अनि दसैँ मनाएँ त्यहाँ कस्तो लाग्यो त्यतातिर सुटिङ गर्दाखेरि सुटिङ गर्दाखेरि मजा आयो आमाहरू पनि आउनुभएको थियो अनि मजा आयो रमाइलो है टङ्क सर जति कि मनबिनाको धनमा त्यो टोपी रिपिट भएको छैन टोपी चाहिँ टोपी टोपी छैन यसपालि हाम्रो मनबिनाको धनठुलो 3 चाहिँ अलिक सरल छ हाम्रो त्यो 1 त सरल नै थियो 2 अलिकति बढी हामीले रेन्जर गरेका थियौँ त्यस्तो छैन 3 चाहिँ कन्सेप्ट नै अलिकति सोसल इस्यु छ होइन हेर्दा हेर्दै सुनेर चाहिँ केही कुरा रियलाइज गर्नुपर्ने टाइपको एउटा कन्सेप्ट अडियोमा पनि छ लिरिक्समा र भिडियोमा पनि त्यही अनुसारले हामीले प्रेजेन्टेसन गरेका छौँ तपाईँको त्यो मनबिनाको धन ठुलोको पहिलो गीतमा चाहिँ हजुर केही कुराहरू ब्रान्ड बन्यो जस्तै कि टोपी बन्यो अनि त्यो रुखको त्यो फेस बन्यो हजुर हजुर त्यो रुख चाहिँ काहीँ न काहीँ तपाईँ रिभिल गर्नु भएको छैन यो 3 चाहिँ 3 हामीले रिभिल गराएका छैनौँ त्यस्तै एउटा हाम्रो तराईतिर चाहिँ धानबारी रुख्न गाउँबारी रुख्न एउटा मचाङ जस्तो बनाउने चलन छ होइन त्यो कुरा चाहिँ मैले देखाउन खोजेको छु र गीतमा हाम्रोतिर गोरुगाडाहरू कसरी युज हुन्छ के का लागि युज हुन्छ अहिले पनि युज हुन्छ होइन ती कुराहरूलाई पनि समेट्ने एउटा देखाउने प्रयास गरेको छु मैले चाहिँ ओके अलिकति अब मनबिनाको धनको गीत 3 ल्याइरहँदाखेरि होइन शब्दमा पनि हजुर तपाईँको पहिलेदेखिकै सिरिजहरूमा पनि शब्द एकदमै गहन हुन्थ्यो हजुर योचोटिको शब्दहरूमा के कसरी चाहिँ गर्नुभएको छ अब अशोकसँगको गीत रिलिज गरिरहँदाखेरि हामीले सुरुबाटै सोसल कन्टेन्टमै गीत गर्ने भनेर हामीले त्यही अनुसार अगाडि बढिरहँदाखेरि अब मनबिनाको धनठुलो 3 बनाइरहँदा कुन कन्सेप्टमा बनाउने भन्ने कुराहरू धेरै हामीले सोच्यौँ स्टडी गऱ्यौँ जस्तो 1 मन ठुलो कि धन गऱ्यौँ 2 बामा भनेका जिउँदा देउता हुन् गरेर 3 के गर्ने भन्ने सोचमा थियो र त्यही बिचमा विभिन्न घटनाक्रमहरू हामीले समाजमा भोग्नु पऱ्यो देख्नु पऱ्यो र त्यही कुरालाई चाहिँ हामीले समातेर अझ परिष्कृत गर्दै अरू केही कुराहरू थप्दै जस्तो यही हामीले पनि देखेको त्यही बिचमा जातपातका कुराहरू होइन कति ठाउँमा होइन मान्छेहरू मारिएकै कुराहरू ती कुराहरू पनि हामीले देख्यौँ भोग्यौँ र अरू विभिन्न कुराहरू धर्मकै कुराहरू थिए होइन पैसाकै कुराहरू थिए ती कुराहरूलाई चाहिँ हामीले देखेकै भएका कुराहरूलाई चाहिँ कम्बाइन गरेर समग्रमा एउटा सोसल कन्टेन्ट बनाउने हिसाबले अब कमर्सियल्ली भन्दा पनि यसलाई चाहिँ एउटा भावनात्मक रूपले चाहिँ हामीले हेऱ्यौँ भने अझ मजा आउँछ होला किनकि हामीले त्यस्तो रङ्गी चङ्गी टाइपले प्रेजेन्टेसनमा छैनौँ हामी आफै पनि साधारण गरेका छौँ एडिटिङमा पनि हामीले यसपालि कलर टोन त्यस्तै खालको खेलेका छौँ हामी चम्किलो देखिएका छैनौँ किन हामी जुन समाजमा छौँ गयौँ जुन समाजमा छौँ अहिले पनि त्यही समाजलाई चाहिँ चित्रण गर्ने हिसाबले हरेक कुराहरू एडिटिङदेखि लिएर कलरिङ हरेक कुराहरूले हामीले त्यसरी प्रस्तुत गरेका छौँ तपाईँले जातीय विभेदको कुरालाई उठाउनु भयो होइन यसमा चाहिँ गीतमा जातीय विभेदको कुरालाई पनि अलिकति स्ट्रङली उठाउनु भएको छ हजुर त्यो विभेदका पाटोहरूमा चाहिँ तपाईँले कतिको महसुस गर्नुभएको छ त्यस्तो कुराहरू चाहिँ तपाईँले आफैले चाहिँ फिलिङ चाहिँ कतिको गर्नुभएको होइन भोगेको कुराहरू हो
पहिला पनि भएको कुराहरू र अशोक आइसकेपछि पनि धेरै ती कुराहरू होइन इन डाइरेक्टली मसँग त्यस्तो व्यवहार नगरे पनि इन्डाइरेक्टली होइन अलिकति टङ्क बुढा थोकीको घर आउने जाने अथवा टङ्क बुढा थोकी नै किनकि हरेक टाइम अशोक दर्जी मैसँग हुनुपर्ने होइन भइरहँदाखेरि काहीँ जाने अथवा कोही हाम्रोमा आउने त्यस्तो कुराहरूमा अलिकति मैले होइन त्यो भोगेको थिएँ र त्यही कुराहरूलाई पनि उठाएको छु त्यस्तो कुराहरू 100% त्यो भएका छन्। अशोकले चाहिँ यसलाई चाहिँ कतिको बुझ्नुहुन्छ यो जातीय विभेद भन्ने कुराहरूलाई अरूले विभेद गरेको कुराहरूलाई महसुस गर्नुहुन्छ तपाईँ? अब कतिले त धेरै उयो पनि कतिले भन्नुहुन्छ जात ठुलो धन ठुलो के भनेर त्यो युट्युबतिर आइरहेको हुन्छ तर हामीले चाहिँ यसमा भनेको छौँ यस्तो नबोल्नु यही हो गीतमा यस्तो शब्द छ अब बुझ्नुहुन्छ भन्ने छ। भनेपछि तपाईँलाई चाहिँ त्यस्तो कहिलेकाहीँ विभेद गरेको जस्तो महसुस भएको छैन कहिलेकाहीँ? अब पहिले मैले पनि भोगेको कुरा हो कसैले आफ्नो घरमा छिर्न दिँदै थिएँ अब दाइकोमा आएपछि दाइले मलाई कसैले हेप्दैनन् अहिले चाहिँ छिर्न दिनुहुन्छ? अहिले त म दाइकै घर अरू कसैले तपाईँलाई कसरी ट्रिट गर्नुहुन्छ उहाँहरूले चाहिँ गाउँघरतिर जाँदाखेरि पहिलाको जस्तै अशोक भनेर भन्छन् कि? अहिले त मेरो आफ्नै घर छ अब अरूको त अहिले जाने गरेको छैन म आफ्नै घरमा अरू अरू टाइम ऊ घुम्ने खेल्ने टाइम भनेको मैसँग हुन्छन् र मैसँग जाँदाखेरि भने त मलाई गर्नेले अशोकले अटोमेटिकली गरेका हुन्छन् मलाई नगर्नेले अशोकले त्यो फिलै गर्न पाउँदैन हामी जहाँ जान्छौँ हामीसँगै नै गएका हुन्छौँ। यो मन बिनाको धन ठुलो भनेको सिरिज तिन निकाल्नु भयो कि? हजुर। यो पछिल्लो समयमा गीतमा सिरिजको निकाल्ने चलन छ? हजुर हजुर। किन निकाल्नु भयो सिरिज? होइन यो सिरिज नराखेर टाइटल हाम्रो एउटा जुन गीतमा छ त्यही टाइटल राख्दा पनि हुने हो तर एउटा हुन्छ नि एउटा माहौल बनिरहेको हुन्छ र मान्छेलाई सर्च गर्न यतिखेर युट्युबमा अथवा फेसबुकमा अथवा जहीँसुकै सर्च गर्न खोज्न पनि सजिलो हुने एउटा वातावरण भएको कारणले गर्दाखेरि हामीले सिरिज गर्दाखेरि जस्तो मनबिनाको 1 मनपर्ने हुनेहरूले मनबिना 2 लेख्नुहुन्छ सजिलै भेटिन्छ त्यो गीत नयाँ टाइटलभन्दा र मनमा छिरेको टाइटल चाहिँ हामीले लाई अगाडि बढायौँ भने अलिकति सर्चिङ हुन्छ नि हामीलाई कलाकारलाई अथवा गीतलाई खोज्ने माहौल चाहिँ सजिलो हुने भएको कारणले गर्दाखेरि हामीले त्यसरी गरेर र सिरिजमा पनि त्यस्तै केही न केही कुराहरू हुन्छन् गीतका कुनै लाइनहरू टच भएको हुन्छ होइन त्यही अनुसारले चाहिँ हामीले रिपिट गर्ने गर्छौँ सिरिजको लागि। हामी टङ्क बुढा थोकीले अलिकति अशोक दर्जीको गीत आउँदाखेरि कम्फर्टेबल नयाँ गीत आउँदा अलिकति कम्फर्ट नभएर अलिकति आत्मविश्वास अलिक कम भएर होइन अशोकसँग नयाँ गीत आउँदाखेरि तपाईँले भन्नुभयो नयाँ टाइटल राख्दा पनि नयाँ टाइटल राख्यौँ हामीले चोरीको चाम्रो छुर्पी सबैभन्दा धेरै अहिलेसम्मको मेरो हाम्रै सबैभन्दा धेरै हिट गीत चाहिँ चोरीको चाम्रो छुर्पी नै हो जुन गीत चाहिँ 28 दिन ट्रेन्डिङ मा नम्बर 1 रहेको थियो होइन त्यो च्यालेन्ज मैले महसुसै गरेको छैन तर हामीले मेरो कम्पोजिसनमा चाहिँ मनबिनाको धन ठुलो काहीँ टच भयो शब्द भने चाहिँ मैले सिरिज बनाएको नाम राख्ने गरेको छु कम्फर्ट नभएर अथवा अशोक दर्जीकोसँग काम गर्दा अर्को नयाँ टाइटल राख्दा चाहिँ काम बिग्रिन्छ कि भनेर होइन हामीले अब नयाँ टाइटलमा पनि काम गरेका छौँ अशोकसँग प्रणाम अशोकको सिङ्गल टाइटलमा थियो अनि चौरीको चाम्रो छुर्पी सिङ्गल हिट नम्बर थियो त्यस्तो केही पनि होइन। अशोक चौरीको चाम्रो गीत आउँछ अलिकति सुनौ न त चौरीको छाम्रो छुर्पी तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै कोही छैन संसारमै कोही छैन संसारमै तिमी जस्ती राम्री कोही छैन संसारमै र अब जस्तो कि यो गीत चाहिँ योबाट चाहिँ कतिको अपेक्षा राख्नु भएको छ तपाईँले टङ्कसार यो गीतमा चाहिँ? हामीले मेरो इन्डिभिजुअल मेरो आफ्नै क्रिएसन गर्ने क्यापेसिटी अनुसार चाहिँ मैले यो गीतमा एकदमै धेरै अपेक्षा राखेको छु किनभने यो कमर्सियल गीत होइन च्यालेन्जिङ पनि छ च्यालेन्जिङ हुँदा हुँदै पनि जुन मैले इस्यु उठाएको छु कमै भ्युज आओस् अथवा धेरै भ्युज आओस् त्यसमा भन्दा पनि कतिजना मान्छेहरूले चाहिँ त्यो कुरालाई हाम्रो कुरालाई चाहिँ सही भन्नुहुन्छ कमेन्टमा चाहिँ हो टङ्कले उठाएको कुरा सही हो भनेर कति कमेन्ट आउँछ भन्ने कुरा चाहिँ मेरो लागि इम्पोर्टेन्ट रहन्छ र मैले अघि पनि भने यो मैले चाहिँ मेरो आफ्नो क्रिएसनको हिसाबले धेरै गीतहरू हिट आइसकेँ होइन तीमध्येको सबैभन्दा मैले आशा गरेको प्रोजेक्ट हो यहाँबाट यो कम्पोजिसन सुनिसकेपछि चाहिँ एउटा क्रिएटर टङ्क बुढा थोकीलाई एउटा हेर्ने दृष्टिकोण अलिकति चेन्ज हुन्छ कि भन्ने आशा चाहिँ मैले गरेको छु। महाकवि लक्ष्मीप्रसाद देवकोटाले मेरा मुना मदन बाहेक सबै कृतिहरू जलाइदिनु भने जस्तै
होइन जुन मैले आशाको कुरा गर्दाखेरि चाहिँ जुन मैले उठाएको छु जुन क्रिएसन मबाट भएको छ समाजको लागि रमाइलो प्याटर्न त छँदै नै थियो. यो कोरोनाको बिचमा पनि मेरो 5 गीत रिलिज भएको छ होइन. ती लाई फरक गर्दै जुन अहिले हामीले निकालेका छौँ यो गीतमा चाहिँ एउटा सोसल कन्टेन्ट सोसल भावना आफूले भएको देखेको कुराहरू भएको कारणले गर्दाखेरि यसमा चाहिँ धेरै आशा छ मलाई. किनभने यो गीत चाहिँ राम्रो मानिदिनु भयो भने एउटा कलाकारिता कलाकारलाई हेर्ने दृष्टिकोण अलिकति फरक हुन्छ जस्तो लाग्छ. अशोक के अरे यो सुटिङ गर्दा के भयो कस्तो भयो? अब उहाँ चाहिँ अब खाने त भइहाल्छ होइन. फर्स्ट टाइम हामी बिहान उठेर फ्रेस नुहाएर अनि त्यसपछि मेकअप सेकअप गरेर हामी सुटिङमा गयौँ खाजा खाएर अनि त्यसपछि त्यहाँ रमाइलो नै भयो. राम्रो ठाउँ थियो. अनि त्यसपछि हामी पुनौमा थियौँ. एकदमै मजा आयो. अनि त्यसपछि मचानमा चढ्दा डर लाग्यो नि तपाईँलाई? अब गाउँकै बादल त भयो. अब डर लाग्दैन अनि जस्तो कि टङ्क सर हजुर तपाईँलाई अलिक गाह्रो बनाएछ नि अब अशोकले चाहिँ तपाईँलाई झन् किन भन्दा हजुर तपाईँभन्दा राम्रो एक्टिङ गर्ने भएछ नि ए होइन तपाईँलाई चुनौती भयो नि त होइन. कुनै पनि टिचरले अथवा कुनै पनि गुरुले आफ्नो शिक्षा होइन चाहिँ राम्रो भयो भने दुःखी हुँदैन होला पक्कै पनि. हुनुहुन्न म पनि त्यही नै सम्झिन्छु. अशोकको गुरु टिचर भनेर नै सबैजनाले मलाई भन्ने गर्नुहुन्छ. त्यो हिसाबले हेर्दाखेरि अशोकलाई त्यसैकै लागि नै दिनरात हो मैले पुस गर्ने मिहिनेत गर्ने हरेक कुरा सिकाउने र अझ मलाई जितुन मात्रै न धेरै टाइम्सले जितुन भन्ने नै मेरो शुभकामना छ. अझ मलाई त्यस्तो फिल हुँदैन. अशोक तपाईँलाई एक्टिङ गर्न कतिको आउँछ जस्तो लाग्छ आफूलाई मनभित्रबाट? मनभित्र त मलाई अब एक्टिङ भनेको चाहिँ अब आउनुपर्छ. अनि अब यो गीतमा चाहिँ अलिक राम्रो एक्टिङ गर्नुपर्छ भन्ने दादाले सिकाउनु भयो. अब यो गीतमा यस्तो छ भनेपछि अब यस्तोमा त राम्रै उयो गर्नु पर्यो, राम्रो उयो गर्नु पर्यो. सबैलाई थाहा नै छ यो जातभातको कुरा निकाल्नु हुँदैन भनेर. जस्तो तपाईँ त्यो सुटिङमा मान्छेको लास त लगिरहेको छ, तपाईँहरू त्यो एउटा बाँसको जस्तो घर माथि बसेर हेरिरहनु भएको छ. अस्तो पहिला त्यसरी मान्छे जलाउन लगेको लासहरू देख्नु भएको थियो? मैले देखेको छैन. मैले अहिलेसम्म चाहिँ देखेको थिइनँ. पहिले हामी अब त्यति बेला बसमा हिँड्दाखेरि बसमा गाउँदाखेरि त्यति बेला अनि त्यसपछि यस्तो खोला हुन्थ्यो, त्यो माइ खोलामा त्यति बेला जे भए पनि चढाउनु पर्थ्यो. अनि सुन्तलाहरू किनेको हुन्थ्यो हामी जे छ त्यही चढाउँथ्यौँ. अनि त्यहाँ एक दिन मेला लागेको त्यहाँ देखेको थिएँ त्यति बेला. अनि अहिले सुटिङमा त कस्तो लाग्यो त? अलिक मन कस्तो भयो कि यस्तो पनि हुँदो रहेछ भन्ने डर लाग्यो कि? मैले मान्छे मरेको चाहिँ देखाएको छुइनँ है. अब यहीँ काठमाडौँमै पशुपतिमा देखेको. अब अब त्यति बेला रियल मान्छे मरेको जस्तो लाग्यो के भित्र. जस्तो अहिले चाहिँ अहिलेको तपाईँको सन्देश धेरै दर्शकले पक्कै पनि माया गर्छ. हजुर हजुर. एक किसिमको अलिक सेन्टिमेन्टल यो जे रियल घटना नेपालको. हजुर हजुर. अझै पनि धेरै ठाउँमा त्यस्तो कुराहरू निकालेर घरबाट निकाल्ने गाउँबाट निकाल्ने. यो कतै तपाईँलाई प्रेरित, तपाईँ मनभित्रबाट कुनै समाजले प्रेरित पार्यो, कुनै मानिसले प्रेरित पार्यो कि? त्यो कुराहरू पक्कै पनि अहिले नै नभनिहालौँ. म आफैले भएको कुराहरू पनि हो, मेरो परिवारकै कुराहरू पनि छ. कुनै दिन कुनै बसाइमा भनिहाल आउले कुरा यो आजै नखोलौँ होइन. यो कुराहरू चाहिँ म आफैले भएको कुराहरू मेरो परिवारमै होइन घटेको घटना पनि हो. यो जातपातको छुवाछुतको कुराहरू ती कुराहरू पछि म भन्नेछु. अहिलेलाई चाहिँ गीत हेरेर होइन हाम्रै कथा भन्नु बुझिदिनु हुनेछ. परिवारमा हुनाले कसलाई अहिले सबै कुरा नखोलौँ. त्यही कुराहरू पछि खुल्दै जानेछन् म भन्नेछु. होइन अब हामी त प्रतिक्रिया अनुसार काम गर्ने गर्छौँ. हरेक गीतहरू हामी हरेक गर्ने प्रोजेक्टमा चाहिँ हामीले युट्युबमा पाउने प्रतिक्रिया अनुसार अगाडि बढिरहेका हुन्छौँ र अब यसपछि पनि फो चाहिन्छ भन्ने टाइपको भयो भने पक्कै पनि हामीले त्यस्तो खालको कन्टेन्ट हामीले क्रिएट गर्न सक्यौँ भने फो पनि आउने सक्ने सम्भावना हुन्छ. अब अस्ति प्रणाम गीतमा पनि एयर म सँगै थियौँ. अब यो गीतमा पनि सँगै भएको भए अझै राम्रो हुन्थ्यो. अनि
चिराउन त मन लागिरहेको थियो अब, तर अब यो मन बिनाको दिनमा अब यसमा भएन, अब अर्कोचोटि चाहिँ यहाँलाई अर्को सिङ्गल गीत हुन्छ। र जस्तै कि ए के अरे अशोक त हिजो आज अलिकति राम्रो गीत पनि गाउने प्र्याक्टिस पनि अलिक बढी नै भइरहेको जस्तो लाग्छ। प्र्याक्टिसमा कुन कुन गीतहरू यो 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 गीत चाहिँ मैले एक महिना नै सिकेको हो, अब त्यति बेला कोरोनाले अलिक फाइदा पनि गर्यो। अहिले स्कुल लागिसक्यो तपाईँको? स्कुल त लागेको छैन, अहिले म घरमै अनलाइन क्लास गरिरहेको छु। अनि मैले यो गीत चाहिँ अनलाइन भन्दाखेरि यो चाहिँ अगाडि नै सिकिसकेको थिएँ, अनि त्यसपछि दाले रेकर्ड गर्न आएपछि सजिलो नै भयो। अनि त्यस्तो गाह्रो जसरी मन बिनाको वानमा त्यति गाह्रो भएको थियो, तर पनि यो यो गीतमा चाहिँ धेरै गाह्रो भएन। तपाईँ त गीत गाइरहने मान्छे होइन, पहिला पहिला पनि गीत गाएर हिँड्नु भएको मान्छे, अनि अहिले चाहिँ आफ्नो गीत बाहेक अरू कुन कुन गीत गाउनुहुन्छ तपाईँले? अहिले रिसेन्ट चाहिँ एकदम मुखमा झुन्डेको गीत चाहिँ कुन हो? अहिले म त आफ्नै गीत अरू पनि गाउँछन् सुन्छन् अरू गाउँछु, अरू अहिले अरू हिन्दीहरू पनि युट्युबमा सुन्छु, तर त्यति आउँदैन मलाई। एउटा कुनै प्र्याक्टिस गरेको गीत गर्दै गर्नु भएको गीत अलिकति सुनौँ न। कुन छ अशोकले कस्तो कस्तो गीतहरू सुन्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ अलिकति सुनौँ न त। मैले सुन्ने भनेको चाहिँ मलाई आउँदैन। कुनै एउटा गाइदिनु न त अहिले तपाईँको बाहेक। जुन गाए पनि हुन्छ जुन पनि ल त्यसमा हामी अन्त्य अन्त्यतिर छौँ। यहाँको यो प्रोजेक्ट एकदम सफल रहोस् हाम्रो अहिले जहाँ जाँदा यो गीत त सुन्नुपर्छ होइन, यो गीत त सुन्नु अर्को कुरा गरौँ भने पाइँदैन होइन। ओकेला एउटा कुरा वान टू थ्री गो। एउटा कुरा सधैँभरि सत्य रहन्छ, खाली हात आउँछ मान्छे खाली हातै जान्छ। ए चरी भन ए आकाश भन, किन मान्छेले मान्छेलाई सानो बनाउँछन्, किन मान्छेले मान्छेलाई सानो बनाउँछन्। थ्याङ्क यू थ्याङ्क यू। ओके समय दिनुभयो, थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच सफलताको फेर गरे शुभकामना। थ्याङ्क यू सो मच। थ्याङ्क यू थ्याङ्क यू। सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी.com।